पत्रकार मित्रहरू र यहाँ मैले आदर गर्नुपर्ने बेन्चमा बसेका हाम्रा आदरणीय पूर्व वक्ताहरू, यस सिभिक कन्सर्न नेपालले राखेको यो पत्रकार यो भेटघाटमा मैले संक्षिप्तमा केही कुराहरू बोल्नेछु। अब आउनुपर्ने र भन्नुपर्ने सबै कुराहरू हाम्रा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, मैले ती कुरालाई दोहोऱ्याइराख्नुपर्ने स्थिति देख्दिनँ। तर हामी यो देश नेपालका नागरिकहरू हौँ, हामी सचेत हुनुपर्छ, देश कता गइरहेको छ, के हुँदैछ देशमा यो बुझ्नुपर्छ, र यो हामी सबैको अधिकार पनि हो। र पत्रकार मित्रहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले सत्य तथ्य सन्देशहरू जनमाझमा पुर्याइदिएर आज देश कता गइरहेको छ, के हुँदैछ अनि कस्तो कानुन बन्दैछ भन्ने विषयमा यो सन्देश पठाइदिनु भयो भने सबै देशवासीहरू लाभान्वित हुनेछन्। अब सच्चा नागरिकले चिन्तन मनन गर्नु स्वाभाविकै हो। देश बिग्रेको, देशमा डरलाग्दो घटना घटेको, गरिब बढेको र दुःख पाएको, जनताले न्याय नपाएको, त्यति मात्र होइन देश धर्मतिर भन्दा अधर्मतिर गएको र जान लागेको देख्दा चिन्ता नै लाग्ने कुरा हो। साह्रै विकृति बढेको छ। म आफ्नो अध्ययनको सिलसिलामा विदेशमा जाँदा ती देशहरूमा जे विकृतिहरू देख्थे अहिले नेपालमा छापछापी सलाह बढे जस्तै, अथवा साना साना किराहरू गमिला बढे जस्तै गरेर बढेका छन्। र यसले देशलाई कस्तोतिर लाने हो, कस्तो अवस्था बनाउने हो भन्ने ठुलो चिन्ताको विषय बनेको छ। अब यता सुन्नुहोस्, अघि नै पूर्व वक्ताले भनिसक्नु भयो, अहिले त डर यस्तो भएको छ त कतै मेरो छोराले बाउ कानुन बनिसक्न लागेको छ, कानुनले स्वतन्त्रता दिएको छ, अब म मेरै भाइसँग विवाह गर्छु भन्यो भने बाउको दिमागमा के पस्ने होला, आमा बाउको सोच कस्तो हुने होला, मेरै घरमा हुर्केको छोरीले आएर बाउलाई अथवा मलाई भन्छिन् बाउ म त अरूसँग बिहा गर्दिनँ, म त हाम्रै घरको बहिनीसँग बिहा गर्छु भनिदियो भने के गर्ने, यस्तो समय आउने अवस्था आइसकेको छ। यसै कारण पत्रकार मित्रहरू, तपाईँको एउटा ठुलो जिम्मेवारी छ, देशलाई हित गर्नुपर्ने समय अहिले आएको छ। यदि देशको भलो नै गर्ने हो भने यही समय हो सबलाई जागरुक बनाउने, सङ्गठित बनाउने, सबै मिलेर बन्न लागेको कानुनलाई रोक्ने, यो हाम्रो जिम्मेवारी हुन्छ। म आशा गर्छु पत्रकार मित्रहरूले यस विषयमा सहायता गर्नुहुनेछ। त्यति मात्र होइन, अब हेर्नुहोस् त विवाहको जुन संस्कारै लोप हुन्छ कि भन्ने डर, अब एउटा राम्रो परिवार उदाहरणीय परिवारको लथालिङ्गै हुन्छ कि भन्ने डर, त्यति मात्र होइन अब यस्तै स्थिति आयो नस्ल बन्द गरिदिने अनि भ्रूण हत्या गर्ने अनि केटाकेटा बिहा गर्ने केटीकेटी बिहा गर्ने र अब सन्तानी उत्पादन गरिएन भने अब आउने दिनहरूमा नेपालमा खेतीपाती गर्ने किसान पनि हुने छैन, श्रम दान गर्ने मानिसहरू हुने छैनन्, अनि यो राष्ट्र कसरी विकास हुन्छ, यो राष्ट्र कसरी माथि उठ्छ भन्ने ठुलो चिन्ताको विषय भइरहेको छ। यही कुरा भन्दै म पूर्व वक्ताहरूलाई पनि धन्यवाद दिँदै, हाम्रा मिडिया पत्रकार दाजुभाइहरू दिदीबहिनी पनि हुनसक्छ यहाँ, उहाँहरू सबैलाई धन्यवाद दिँदै आज मेरा केही समग्रमा राखेका यी शब्दहरू यहीँ टुङ्ग्याउँदै म यहाँबाट बिदा हुन चाहन्छु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यही अन्त छु, धन्यवाद। हस् यो विषयमा प्रश्न पारिदिनु भयो, अहिलेको पछिल्लो राजनीतिक घटनाक्रममा रहेर अहिलेको जो अनुसन्धान भइरहेको छ सहकारी विषयमा यहाँको विचार यो पनि लाग्यो। यहाँले बडो जटिल प्रश्न सोध्नु भयो। वास्तवमा यो सरकारको जिम्मेवारी हो, सरकारले नियम कानुनलाई चलाएर
यी पीडित पक्षहरूको न्याय दिनु सरकारको जिम्मेवारी हो। अहिले न्याय मिचिएको छ, आज जनताहरू दुःखमा परेका छन्। आज पत्रकार मित्रहरूले यसलाई बाहिर ल्याइदिनु भयो, आवाज उठाइदिनु भयो र जनतालाई पनि समावेश गरेर जागरुक बनाइदिनु भयो भने सरकार निश्चय नै बाध्य हुन्छ यो न्याय दिनलाई। धन्यवाद। अरू पनि केही जिज्ञासा यहाँको छ भने राख्न सक्नुहुन्छ है। सर, एउटा क्वेसन थियो मेरो चाहिँ, मलाई व्यक्तिगत रूपमा लागेको, अझ यति खबरबाट। अनि तपाईँहरूले यो जस्तो समलिङ्गीको कुरा उठाउँदै गर्दा, उनीहरू पनि त नेपाली नागरिक हो नि, उनीहरूका केही केही नागरिक अधिकारहरू पनि त तपाईँहरूले सुनिश्चितको कुरा होला, त्यसबाट तपाईँहरू के सोच्नु? यहाँले बडो राम्रो सान्दर्भिक कुरा गर्नुभयो। अहिले पूर्व वक्ता चौमेश भोटले भनिसक्नुभयो, हामी उहाँहरूको विरुद्धमा होइनौँ। ईश्वरले उहाँहरू साँच्चै हो, उहाँहरू हट्टा कट्टा काम गरेर खान सक्ने अनि राम्रो काम गर्न सक्ने हुँदाहुँदै यो विकृतिमा किन जाने? कि तपाईँहरू मलाई पनि रक्सी जाँड व्यभिचार गर्दै हिँडेको देख्न चाहनुहुन्छ र चाहनुहुन्न नि? यसै कारण हामी सबै नागरिकहरू, शिक्षित वर्गहरू, हाम्रा के अरे सही संस्कार बनाएर लैजानेहरू र यो के अरे हाम्रो यो संस्कारलाई बचाउनेहरूले यो आवाज उठाउन मात्रै खोजेको, उहाँहरूको विरुद्धमा उहाँहरूसँग लडाइँ गर्न, उहाँलाई कन्डेम गर्न हामीले यो आवाज उठाएको होइन। त्यसर्थ राष्ट्रले यो कुरामा सचेत भएर अगाडि बढाउनुपर्छ। कानुन बनाउनुभन्दा अगाडि उहाँले सोच्नुपर्छ। धन्यवाद। आजमा जी ढिलो भएका छन्, तर पनि हामी त्यो ढिलोलाई पनि पूर्ताल गर्ने गरी, क्षतिपूर्ति गर्ने गरी हामी अब छिटो छिटो कार्यक्रमलाई अगाडि दौडाइहाल्नेछौँ। यहाँले आफ्नो माइकहरू टेस्ट गर्दै गर्नुहुँदा, क्यामरा होइन ठड्याउँदै गर्दै गर्नुहुँदा, सजाउँदै गर्नुहुँदा, म भूमिका छोटो रूपमा बाँधेर अगाडि बढिहाल्नेछु, लामो बोल्ने छैन। आजको विषयवस्तु निकै नै गम्भीर प्रकारको विषयवस्तु रहि आएको छ, यहाँको माझ राख्नेछ। हामीले ब्यानरमा त धेरै लामो भएको न हामीले लेखेका छैनौँ होइन, यो समसामयिक विषयमा खास गरी मीडियाकर्मी मित्रहरूसँग अन्तर्क्रियाकारीको भनिएको हुनाले यहाँले केही प्रश्नोत्तरको कुरा आउनेछन्, वक्ताहरूले बोल्नुहुनेछ अनि समय क्युए सेसनको रहनेछ तपाईँहरूलाई 15-20 मिनट, त्यो पनि हामी सुरुमै जानकारी दिन चाहन्छौँ। र आजको विषय हाम्रो म औपचारिक रूपमा घोषणा गर्ने नै छु कार्यक्रमलाई अगाडि बढाउने क्रममा, सायद हुन्छ म अगाडि बढौँ अब हस् हस् हुन्छ। आज यसरी मिति 2081 कार्तिक 28 गते बुधबार, नामबिन नाम अनाम नगरमा एउटा पहिचान खोज्ने ठाउँमा नामबिन राखिएको छ, मैले दोस्रोपटक यहाँ बोल्दैछु यो तरिकाले है, आयोजना गरिएको नागरिक सरोकार नेपालद्वारा नागरिक सरोकार श्रृङ्खला दोस्रो अन्तर्गत आयोजना गरिएको समलिङ्गी सम्बन्ध र विवाह सम्बन्धमा सञ्चारकर्मीहरूको भूमिका तथा दायित्वबारे पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विद्वान वक्ताजीवहरू, सञ्चारकर्मी मित्रहरू तथा समुदायका अग्रजहरूलाई सबैजनालाई स्वीकार गर्नुहोस्। आजको कार्यक्रमको सञ्चालक म विदुर अधिकारीको तर्फबाट, जो नागरिक सरोकार नेपालको सचिव पनि हुँ, हार्दिक स्वागत अभिवादन। अब म कार्यक्रमलाई यो रूपमा अगाडि बढाउन चाहन्छु, हामी कार्यक्रमको भूमिकामा बाँध्नेछु। अतिथिहरूले आसन ग्रहण गर्नुहुनेछ अनि चारजना वक्ताद्वारा सम्बोधन हुनेछ र अन्तिममा यहाँहरूको निम्ति हामी केही समय राख्नेछौँ प्रश्नोत्तर कार्यक्रमको निम्ति, यो कार्यक्रमको रूपरेखा हुनेछ। यसै क्रममा कार्यक्रमलाई अगाडि बढाउनुको खातिर अब म आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनुको निम्ति यसै नागरिक सरोकार नेपाल अर्थात् सिभिक कन्सर्न नेपालका यो संस्थाका अध्यक्ष समाजसेवी श्री डाक्टर सुन्दरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी स्वागत छौँ डाक्टर साहबले ताली बजाएर कार्यक्रमको उहाँले स्वागत के अरे सभापतित्व गरिदिनु हुनेछ। हुन्छ, अब सभापतिज्यूको अनुमतिमा आजको कार्यक्रम अगाडि बढ्न चाहन्छु। यसै क्रममा आसन ग्रहणको क्रममा अगाडि बढ्न म चाहन्छु र माझमा हुन्छ विद्वान वक्ता, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य, नेपाल इन्टेलेक्चुअल फोरमका संस्थापक अध्यक्ष, एनसिसिएनका अध्यक्ष, अहिलेका पछिल्लो समयका जल्दा बल्दा राजनीतिक अथवा सामाजिक विषयमा टिप्पणीकर्ता विशेषक बौद्धि व्यक्तित्व हुन्छ डाक्टर केबी रोकाया। श्री डाक्टर केबी रोकायाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो माझमा हुन्छ नागरिक सरोकार नेपालका कार्यकारी अधिकृत कार्यकारी निर्देशक डाक्टर जोमेश्वर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो माझमा हुन्छ श्री प्रकाश रोकायाज्यू, युवा राजनीतिकर्मी आफैमा, नवयुग मासिक, नवजनता साप्ताहिकका सम्पादक
प्रकाशक हुनुहुन्छ, जनसरकार राष्ट्रिय अभियानका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, हाम्रो माझमा चारजना अतिथि हुनुहुन्छ। आज हामी धेरै वक्ता राखेका छैनौँ किनकि विषयको गम्भीर्य छ। हामी छोटो रूपमा मिठो रूपमा यहाँका माझमा एकपल्ट राख्ने हाम्रो प्रयत्न रहने हुनाले अब विषयवस्तुको प्रवेशको कुरो गर्दा केही तथ्य र तथ्याङ्कहरूको माझमा राख्न चाहन्छु। आज हामी पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्र यहाँ आउनुभएको हुनाले म एउटा पत्रिकाको मुखपृष्ठबाट छापिएको अनलाइन पत्रिकाको समाचारको क्लिपमा वाचन गर्न चाहन्छु ताकि यहाँहरूलाई थाहा होस् आजको विषय हाम्रो के रहेछ भन्ने कुरा। यो चाहिँ 2081 असोज 20 गते भएको धरान उपमहानगरपालिकामा भएको अक्टोबर 6 तारिकको दिन अघिल्लो महिना मात्रै भएको एकजना अमेरिकी नागरिक र एकजना नेपाली नागरिक बिचको दुईजना पुरुष बिचको विवाहको समाचार बडो हेडलाइन गरेर छापिएको छ। हेडलाइन गरेर नागरिक अनलाइनले, नागरिक पत्रिकाले यसरी लेखिएको छ, नेपाली र अमेरिकी समलिङ्गी बिच समलिङ्गी विवाह प्रजित र जोय प्रणय सूत्रमा भनेर लेखिएको छ। मुलुकमै पहिलोपटक अलग अलग मुलुकका है अलग अलग दुईवटा स्वाभिमानी अथवा सार्वभौम मुलुकका नागरिक बिच समलिङ्गी विवाह वैदिक विधि र कानुनी विधिपूर्वक सम्पन्न भएको छ। नेपाली युवा प्रजित बुढाथोकी र अमेरिकी नागरिक जोय फोस्टर एलिसबीच बिहिबार राजधानी काठमाडौँमा दुई ब्राह्मण पुरोहितले मन्त्रोच्चारण साथ विवाह गराएका हुन्। समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिने 36 देश यो धार्मिक नैतिक मूल्य मान्यता विपरीत मानवाधिकारको आवरणभित्र मानव विनाश, वंश विनाश, घर परिवार विनाश, अन्तिममा राष्ट्रिय तर मानव सभ्यताको विनाश सक्छ। यो चाहिँ हाम्रो टिप्पणी हो, तर यो पत्रिकाले यसरी सुरुमा नै हेडलाइन गरेर छापेको छ। आजको हाम्रो मुख्य विषयवस्तु एउटा विवादी विषय यो पनि भएको हुनाले यो जनसरकार राष्ट्रिय अभियान, नागरिक सरकार अभियान, सम्पूर्ण मिडियाका मित्रहरू, हामी जो एक एक नेपाली व्यक्ति, एक एक व्यक्ति जो चाहिँ घर परिवार वंश परम्परा राष्ट्र राष्ट्रियता स्वाभिमानको पक्षमा छौँ, यो विषयलाई हामीले अनदेखा अब गर्न मिल्छ कि मिल्दैन? यो सरोकार, यो चासोको खातिर नै आजको कार्यक्रम राखिएको। यो पनि छोटो रूपमा भूमिका यहाँहरूको माझमा राख्दै अब म कार्यक्रमलाई हाम्रो विद्वान वक्ताहरूद्वारा नै सम्बोधन साथ अगाडि बढाउन चाहन्छु। र यसै क्रममा यो विषयवस्तुको बारेमा विगत लामो समयदेखि, साँच्चै भने लगभग 2 दशकदेखि नै लेख्दै बोल्दै सञ्चार माध्यममा राष्ट्रिय मानवाधिकार आयोगमा पनि सदस्य रहिकन माननीय बनिकन देशको सेवा गर्नुभएका नेपालका जलस्रोत सम्बन्धी ऊर्जा सम्बन्धी पहिलो विज्ञ डाक्टर पनि हुनुहुन्छ, श्री डाक्टर केबी रोकायजी जो चाहिँ नेपाल इन्टेलेक्चुअल फोरमका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म सुरुवाती सम्बोधनको खातिर यो मञ्चमा बोलाउन चाहन्छु। हामी स्वागत गर्छौँ डाक्टर केबी रोकाय। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश सहित यो विषयको गाम्भीर्यको बारेमा उहाँले हामीलाई आज प्रश्न गर्नुहुनेछ। त्यसपछि हामी क्रमशः विद्वान वक्ताहरूबाट सुन्दै अगाडि बढ्नेछौँ। डाक्टर केबी रोकायजी, यो विषयवस्तुको अझ बढी आओस् छोटो गर्छु। सिभिक कन्सर्न नेपाल नागरिक सरोकार नगरेको यो प्रेस मिट तथा अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सिसिएनका अध्यक्ष है डाक्टर सुन्दर थापा, सिसिएनका डाइरेक्टर साहब डाक्टर जोमेस ओड, युवा नेता पत्रकार भाइ प्रकाश, यहाँ उपस्थित पत्रकार मित्रहरू, म सबभन्दा पहिला सिसिएनलाई धन्यवाद दिन चाहन्छु यो अन्तर्क्रिया पत्रकार भाइ बहिनीहरूसँग पत्रकार मित्रहरूसँग भेटघाट गर्ने यो मौका उहाँले जुटाइदिनु भयो, यो कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि जो यहाँ आउनुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विषय अब त्यहाँ ब्यानरमा नदेखियो त भए तापनि हाम्रो उद्घोषक मित्र विदुर अधिकारी भाइले भनिसक्नुभयो, अहिले नेपालको प्राथमिकता, नेपाल सरकारको प्राथमिकताको विषय भएको छ अहिले समलिङ्गी विवाह, जताततै चर्चा परिचर्चा त्यसकै छ, त्यस कारणले त्यो विषयमा हो भन्ने मलाई लाग्यो यहाँ, त्यस कारणले म त्यही विषयमा थोरै आफ्ना कुराहरू म राख्न चाहन्छु है। समलिङ्गी विवाह अर्थात् पुरुष पुरुष, महिला महिला, केटा केटा, केटी केटीले
विवाह गर्ने समलिङ्गी विवाह को बारेमा म मलाई यहाँ उहाँहरूले किन बोलाइराख्नु भएको छ यहाँ भन्दाखेरि किनभने म सुरुदेखि नै यसको बारेमा यो विषयमा चिन्ता व्यक्त गर्दै अध्ययन अनुसन्धान पनि गर्दै आएको छु होइन र बोल्दै लेख्दै पनि आएको छु होइन सबभन्दा पहिला 2007 सन् 2007 जब नेपालमा अन्तरिम संविधान बन्यो त्यो बेलाको अन्तरिम संविधान त्यस बेलादेखि नै यो विषय चर्चामा आउन थाल्यो र यो विषयको उठान हुन थाल्यो 2007 को अन्तरिम संविधानबाट सुरु भयो त्यसपछि त्यही वर्ष मैले सुने अनुसार चाहिँ अब अमेरिकाबाट हाम्रो देशमा आउनुभएका राजदूत महामहिम राजदूत उहाँ आफै समलिङ्गी हुनुहुन्थ्यो भन्ने मैले सुने त्यो एकजना मेरो अमेरिकन साथीले नै भनेको कुरो हो र त्यस पछाडि यो समलिङ्गी विषय अगाडि बढेर त्यही वर्ष 2007 सर्वोच्च अदालतका दुईजना न्यायाधीशज्यूहरूले त्यस बेलाको सरकारलाई समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्ने कानुन बनाऊ भनेर सरकारलाई पत्र लेखेको आदेश दिएको कुरा आयो र त्यही बेला है म त्यो बेला नेपाल राष्ट्रिय मण्डली परिषद नेसनल काउन्सिल अफ चर्चेस अफ नेपालको महासचिव थिएँ त्यो बेला म र हामीले सबभन्दा पहिला यसमा हामीले चिन्ता व्यक्त गरेर हामीले प्रेस विज्ञप्ति हामी निकालेका थियौँ त्यसपछि अन्तर्धार्मिक परिषद भन्ने छ एउटा दामोदर गौतमजी अध्यक्ष हुनुहुन्छ अहिले अन्तर्धार्मिक परिषदले पनि विज्ञप्ति निकालेर यो विषयमा चिन्ता व्यक्त गरेर अदालतले जुन चिठी लेख्यो पत्र लेख्यो सरकारलाई जुन आदेश दिएको छ यसले नेपाली समाजलाई कस्तो असर पर्छ है हाम्रो संस्कार संस्कृति परम्परालाई कस्तो असर पर्छ हाम्रो पारिवारिक संयन्त्र र संरचना र पारिवारिक मूल्य मान्यतालाई कस्तो असर पर्छ भनेर उहाँले पनि अन्तर्धार्मिक परिषद र एनसिसिएनले त्यो बेला विरोध गरेका थिए र चिन्ता व्यक्त गरेका थिए त्यो विषयमा अब त्यसपछि यो विषय अगाडि बढ्दै गयो र तपाईँलाई थाहा छैन एकजना हाम्रो समलिङ्गी मित्र होइन सांसद पनि बन्नुभयो है र यो विषय अगाडि बढ्दै जाँदा मलाई पनि यसमा अलिकति चासो हुँदै गयो अहिले म यहाँहरूलाई यो विषयमा छटकरी म दुई चारवटा देशको उदाहरण म तपाईँलाई दिन्छु त्यसपछि नेपालको अलिकति छोटकरी म तपाईँहरूसँग बताउन चाहन्छु अब अमेरिकाको विषय अब यहाँहरूलाई थाहा हुन पनि सक्छ अमेरिकामा दुईवटा पार्टी छन् दुईवटा राजनीतिक दलहरू छन् डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी डेमोक्रेट पार्टीले यो विषयलाई समर्थन गर्छ है रिपब्लिकन पार्टीले यसको विरोध गर्छ डेमोक्रेट पार्टीका बराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुभयो 2008 अमेरिकाको राष्ट्रपति भएपछि उहाँले अमेरिकाभरि समलिङ्गी विवाहलाई कानुनी मान्यता उहाँले दिलाउनु भयो मैले पढेको अनुसार चाहिँ त्यसपछि उहाँले के गर्नुभयो भने संसारभरिका अमेरिकी दूतावासहरूमा समलिङ्गीको झन्डा फरफराउनु झन्डा राख्नु भन्ने आदेश पनि उहाँले दिनुभयो अनि संसारभरिका अमेरिकी दूतावासमा समलिङ्गी समुदायको झन्डा रेनबो इन्द्रेणी सप्तरङ्गी त्यो झन्डा राखेन थाल्यो अमेरिकी एम्बेसीहरूमा संसारभरमा है नेपालमा पनि राख्यो होलान् त्यसपछि 2016 रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो अनि उहाँ राष्ट्रपति के गर्नु त उहाँले त्यो समलिङ्गी विवाहमा चाहिँ बन्देज लगाउनु भयो अमेरिकामा र संसारभरि अमेरिकी दूतावासमा राखिएका समलिङ्गी झन्डालाई उहाँले निकाल्नु भनेर आदेश दिनुभयो झन्डाहरू निकालियो त्यसपछि 2020 फेरि डेमोक्रेट पार्टीका अहिलेका जो बाइडेन राष्ट्रपति हुनुभयो अनि उहाँले के गर्नुभयो त भन्दा फेरि अमेरिकामा समलिङ्गी विवाहमाथिको प्रतिबन्ध हटाउनु भयो है यसलाई लिगलाइज गर्नुभयो संसारभरिको अमेरिकी दूतावासमा समलिङ्गी झन्डा राख्नु भन्ने आदेश उहाँले दिनुभयो फेरि राख्न थालियो र त्यति मात्र होइन अमेरिकाको चाहिँ अब व्हाइट हाउसमा पनि समलिङ्गीको झन्डा राखिएको मैले देखेँ सुने पढेँ
अमेरिकामा यो विषय त्यति महत्त्वको विषय र एउटा राजनीतिक विषय छ एउटा पोलिटिकल एजेन्डाको रूपमा अमेरिकामा रहेको छ यो दुईटा पार्टीको बीचमा यो चाहिँ एउटा अहम मुद्दा भएर अमेरिकामा बसेको छ अर्को एउटा देशको उदाहरण म तपाईँलाई दिन चाहन्छु रुसको उदाहरण दिन चाहन्छु रुसले यसको विरोध गर्नु रहेछ रुसका राष्ट्रपति पुतिनले यसको विरोध गर्नुहुने रहेछ र अहिले आएर रुसमा सार्वजनिक कतै पनि रुसभरि कतै पनि समलिङ्गी भन्ने शब्द अर्थात् एलजिबिटिक्यू आइए प्लस हो एलजिबिटिक्यू भन्ने शब्द समलिङ्गी भन्ने शब्द उच्चारण गर्न नपाउने त्यहाँ अहिले कानुन बनाएर छ रुसमा रुसभरि कतै पनि तपाईँ अहिले हामी यहाँ समलिङ्गी भनेर हामी कुरा गरिरहेको छौँ एलजिबिटिक्यूको भनेर यसरी हामी बोलीचालीमा प्रयोग गरिरहेका छौँ त्यो शब्द प्रयोग गरिरहेको छौँ रुसमा त्यो गर्न पाइँदैन है रुसको सर्वोच्च अदालतले नै गएको नोभेम्बर महिनामा नोभेम्बर 2023 फैसला गर्यो कि अब यो शब्द प्रयोग गर्न नपाउने लेखी लेखाइमा पनि प्रयोग गर्न नपाउने समलिङ्गी एलजिबिटिक्यू भनेर लेख्न पनि नपाउने र बोलीचालीको भाषामा पनि प्रयोग नगर्न नपाउने भनेर रसाको त्यस्तो अवस्था रहेछ अहिले है संसारका देशहरूमा के छ भन्ने मात्र मैले तपाईँहरूलाई अलिकति मैले जानेको कुरा भन्न खोजेको त्यसपछि एउटा अर्को उदाहरण दिन चाहन्छु म युगान्डाको उदाहरण दिन चाहन्छु अफ्रिकी राष्ट्र है इस्टर्न अफ्रिका होइन पूर्वी अफ्रिकी राष्ट्र युगान्डाले गत वर्ष एक वर्ष अगाडि एन्टी एलजिबिटिक्यू ल पास गर्यो समलिङ्गी विरोधी कानुन पास गर्यो भने मतलब समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनु हुँदैन यो हाम्रो समाजको लागि हाम्रो देशको लागि हाम्रो पारिवारिक मूल्य मान्यताको लागि यो ठिक छैन भन्ने ठानेर युगान्डाले त्यहाँको पार्लियामेन्टले त्यहाँको संसदले एन्टी एलजिबिटिक्यू ल पास गर्यो त्यसपछि के भयो त भन्दाखेरि अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो यो कानुन पास गर्यो भनेर युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो अमेरिकाले संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियन युएन र इयुले पनि त्यो कानुन फिर्ता गर होइन भने हामी केही सहयोग गर्दैनौँ भनेर युएन र इयुले पनि दबाब अहिलेसम्म पनि दिइराखेका छन् युगान्डामाथि र विश्व ब्याङ्कले वर्ल्ड ब्याङ्कले युगान्डालाई दिने पैसा रोकेर राखेको छ आजसम्म एक वर्ष भइसक्यो अहिलेसम्म दिएको छैन तिमीले यस एन्टी एलजिबिटिक्यू कानुन पास गर्यौ यो कानुन के फिर्ता गर होइन भने हामी पैसा दिँदैनौँ भनेर युगान्डालाई दिने ऋण विश्व ब्याङ्कले रोकेर राखिरहेको छ भन्ने मैले पढेँ है युगान्डाले त्यसरी दुःख पायो अनि अहिले भर्खर एक हप्ता अगाडि मैले एउटा समाचार सुने ब्रेकिङ न्युजको रूपमा आएको थियो त्यो अहिले तपाईँलाई थाहा छ संसारमा ब्रिक्स भन्ने एउटा संस्था बन्दैछ अन्तर्राष्ट्रिय संस्था केही राष्ट्रहरू मिलेर ब्रिक्स पाँचवटा राष्ट्र ब्राजिल रसिया इन्डिया चाइना साउथ अफ्रिका पाँचवटा देशबाट सुरु भएको ब्रिक्स अहिले 40-50 करोडवटा सदस्य भइसक्यो त्यसका त्यो ब्रिक्स चाहिँ अहिले हामीले पत्रिकामा यताउता न्युजमा समाचारमा पढ्यो अनुसार संयुक्त राष्ट्रसङ्घ युएनको विकल्पको रूपमा अहिले त्यो ब्रिक्स आइरहेछ है वर्ल्ड ब्याङ्कको विपरीतको रूपमा पनि अहिले त्यसको सट्टामा पनि अर्को एउटा ब्याङ्क ब्रिक्स डेभलपमेन्ट ब्याङ्क जस्तो आइरहेछ करेन्सी पनि उनीहरूले ब्रिक्सको एउटा करेन्सी पनि अगाडि ल्याउन थालिरहेछन् यसरी यो डेभलपमेन्ट त तपाईँहरूलाई थाहा छँदैछ होला त्यस कारणले अब युगान्डालाई अमेरिकाको बाइडेन प्रशासनले दुःख दियो युएन र इयुले दुःख दिए विश्व ब्याङ्कले पनि एउटा ब्याङ्कको काम त पैसा दिने हो नि त ऋण दिने तर यो कानुन तिमीहरूले पास गर्यौ भनेर वर्ल्ड ब्याङ्कले पैसा रोक्यो युगान्डाको यसकारण युगान्डाले के गर्यो त एक हप्ता अगाडि जति मैले पढेँ युगान्डा जोइन्स ब्रिक्स भनेर ब्रेकिङ न्युजको रूपमा आयो युगान्डाले ब्रिक्स जोइन गर्यो भन्ने मैले समाचार सुने अन्तर्राष्ट्रिय स्तरमा यस्तो भइरहेछ भारतको उदाहरणमा तपाईँलाई दिन्छु तपाईँलाई थाहा हुनुपर्छ पक्कै पनि मिडियालाई सञ्चारकर्मीहरूलाई त थाहा होला एक वर्ष अगाडि केही समलिङ्गी जोडीहरू भारतको सर्वोच्च अदालतमा जानुभयो मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा मैले न्युजमा पढेको कुरा अनि उहाँले के भन्नुभयो भने हामीले बिहा गऱ्यौँ हाम्रो विवाहलाई चाहिँ रिकग्नाइज हुनु पऱ्यो हाम्रो विवाह दर्ता हुनु पऱ्यो र हामीले विवाह प्रमाणपत्र पाउनु पऱ्यो त्यस्तै खालको आशयको निवेदन उहाँले सर्वोच्च अदालतमा दिनुभयो
उहाँहरूले सर्वोच्च अदालतमा त्यो मुद्दा हालिसकेपछि भारत सरकार बिजेपीको मोदी नेतृत्वको सरकार त्यसको विरुद्धमा भारतको सर्वोच्च अदालतमा गयो, सरकार आफै त्यसको विरुद्धमा गयो। हुँदैन यो, अहिले भारतको इतिहास, भारतको धर्म, संस्कृति, परम्परा, संस्कार, सामाजिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यता, यो सबैमा यो चाहिँ हुँदैन, यसलाई कानुनी मान्यता दिन मिल्दैन भनेर सरकार आफै सर्वोच्च अदालतमा गएपछि सर्वोच्च अदालतमा छ महिना बहस भयो। मलाई लाग्छ त्यहाँको पूर्ण इजलासमा, फुल बेन्चमा भएको हुनुपर्छ त्यो बहस। छ महिना त्यहाँ बहस भइसकेपछि सरकार र समलिङ्गी समुदायहरूको बिचमा बहस भयो त्यहाँ, अनि अन्तमा गत अक्टोबर महिनामा झन्डै झन्डै एक वर्ष भएछ भारतको सर्वोच्च अदालतले फैसला गर्यो। के फैसला गर्यो भने उसले भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन, देयर इज नो ल, कानुन छैन भन्यो, कानुन छैन भारतमा अहिले है गर्न पाउने कानुन छैन। अर्को कुरा, कानुन अदालतले बनाउने होइन भन्यो, यो इम्पोर्टेन्ट छ, तपाईँले सुनिराख्नुहोस् यो, कानुन अदालतले बनाउने होइन, कानुन कसले बनाउँछ, सरकार र संसदले, गभर्मेन्ट एन्ड द पार्लियामेन्ट दे मेक द ल, सरकार र संसदले मिलेर कानुन बनाउँछन्, संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो। यसकारण अहिले कानुन नभएको अवस्थामा समलिङ्गी विवाहलाई मान्यता दिन मिल्दैन भनेर उसले अदालतले इन्कार गर्यो, पठायो। अब नेपालमा आउँछु, नेपालमा पनि कानुन छैन अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन है। देवानी संहिता अहिलेको मुलुकी ऐनमा विवाह भनेको चाहिँ एकजना पुरुष र एकजना स्त्रीको बिचमा हुन्छ भनेर परिभाषित गरेको छ, भने नेपालमा पनि कानुन छैन। तर हाम्रो सर्वोच्च अदालतको एकजना न्यायाधीशज्यूले पूर्ण इजलास पनि होइन, यो पुरै सर्वोच्च अदालतले गरे पनि होइन, सर्वोच्च अदालतको एकजना न्यायाधीशज्यूले है प्रचण्डजीको नेतृत्वको सरकारलाई अन्तरिम आदेश जारी गर्नुभयो। उहाँले एकल इजलासले अन्तरिम आदेश जारी गर्यो, के भन्यो, समलिङ्गीहरूको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भन्ने आशयको चाहिँ अन्तरिम आदेश सरकारलाई गर्यो अदालतले है। कानुन छैन, यो याद राख्नुहोस् है, नेपालमा कानुन छैन, भारतको सर्वोच्च अदालतले के भन्यो, कानुन छैन यसकारण हुँदैन भनेर पठायो। हाम्रो सर्वोच्च अदालतले त्यो पनि एकजना न्यायाधीशले कानुन छैन तर के भन्यो, सरकारलाई विवाह दर्ता गर्नु प्रमाणपत्र दिनु भनेर अन्तरिम आदेश जारी गर्यो। र त्यो अन्तरिम आदेश जारी भइसकेपछि अब नेपालमा समय केही भाइ बहिनीहरूले समलिङ्गी विवाह गर्नुभयो है, एउटा जोडीले समलिङ्गी विवाह, नेपालमा पहिलोपटक समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र पाउने जोडी है दुईजना भाइहरूले बिहा गर्नुभयो, अनि काठमाडौँ जिल्ला अदालतले त्यो बिहा दर्ता गर्न मानेन भन्ने मैले पढेँ। यो त काठमाडौँ पोस्टले लेखेको लेखमा पढेको छु है मैले, यो काठमाडौँ पोस्टले लेखेको छ, काठमाडौँ जिल्ला अदालतले मानेन, अनि उहाँहरू सर्वोच्च अदालत यो हाम्रो उच्च अदालतले पनि मानेन, यो कानुन नभएको अवस्थामा यो गर्न मिल्दैन भनेर चाहिँ मानेन, जिल्ला अदालतले मानेन, उच्च अदालतले मानेन। अनि यो तर यो सरकारलाई, हाम्रो सरकारलाई जसरी पनि यो विवाह दर्ता गर्नुपर्ने एउटा बाध्यता कहाँबाट आयो मलाई थाहा छैन है। अदालतले नै भन्दैछ कानुन छैन, ऊ त भारतको सर्वोच्च अदालतले पनि हुँदैन भनिसक्यो है, यस्तो भनिरहेको बेलामा हाम्रो सरकारलाई त जसरी पनि यो विवाह समलिङ्गी विवाह दर्ता गर्नै पर्ने बाध्यता कहीँबाट आयो जस्तो लाग्यो मलाई, जसले गर्दाखेरि सरकारले के गर्यो भने संसदलाई पनि बाइपास गरेको छ सरकारले, संसदमा यो विषय लगेको छैन, पहिले त कानुन बन्नु पऱ्यो नि त देशमा यो बारेमा, ठिकै छ यसलाई मान्यता दिने नै हो, हाम्रो समाजले मान्छ, र सर्वोच्च चाहिँ तपाईँको जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था संसदले कानुन बनायो भने अब त्यो अर्कै कुरा भयो, तर अहिले त कानुन छैन, अनि सरकारलाई त्यो जसरी पनि दर्ता गर्नुपर्ने भएर उसले के गर्यो त भने गाभी गाउँपालिकालाई, लम्जुङको एउटा गाउँपालिकालाई सरकारले गृह मन्त्रालयले पत्र लेख्यो, उहाँहरू दुईजनाको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भनेर पत्र लेख्यो, र त्यस पछाडि त्यो गाउँपालिकाले वडालाई पत्र लेख्यो, र त्यो वडाले समलिङ्गी त्यो दुईजना भाइहरूको विवाह दर्ता गरेर प्रमाणपत्र दियो। नेपाल समलिङ्गी विवाह दर्ता गर्ने एसियामा पहिलो देश भयो, एसियामा पहिलो देश भयो है।
त्यो चाहिँ सारा संसारका मिडियाहरूले लेखे है एसियामा समलिङ्गी विवाह गर्ने नेपाल पहिलो देश भयो। तपाईँहरू कन्फ्युज नहुनुहोस्, पहिलो देश ताइवानलाई पहिलो देश मान्छन्, ताइवानमा सबभन्दा पहिला भएको रहेछ, ताइवानलाई एसियामा पहिलो देश मान्छन्, तर नेपालले ताइवानलाई देश मान्दैन। हाम्रो त वान चाइना पोलिसी हो नि त, होइन, वान चाइना पोलिसीको कारण ताइवानलाई देश मान्दैनौँ। त्यही खाले देशको हिसाबले नेपाल नै पहिलो भयो, त्यो हिसाबले मैले नेपाललाई पहिलो भने नेपाल पहिलो भयो, समलिङ्गी विवाहकर्ता भयो। त्यसपछि मैले जानेकै र बुझेको कुरा मात्र राखिरहेको छु। त्यसपछि सिएनएनले एउटा लेख लेख्यो, के घोषणा गर्यो सिएनएनले भने अब नेपालले समलिङ्गी विवाह दर्ता गर्यो, एसियामै समलिङ्गी विवाह गर्ने, दक्षिण एसियामै समलिङ्गी विवाह गर्ने पहिलो देश भयो, अब संसारभरिका समलिङ्गीहरू अब नेपाल आउँछन् भन्यो सिएनएनले है। नेपाल विल बी द डेस्टिनेसन अफ ग्लोबल एलजिबिटी कम्युनिटी, हँ, संसारभरिका समलिङ्गीहरू अब नेपाल आउने भए भनेर सिएनएनले घोषणा गर्यो। त्यसपछि त्यही अनुसार होला सायद हाम्रो नेपाल सरकारले के गर्यो त भन्दा, ओहो संसारभरिका, बाई द वे संसारमा अहिले 210 राष्ट्रहरू छन् अहिले मैले पढ्यो अनुसार, तलमाथि होला अलिअलि तर टेन्टेटिभली 210 राष्ट्रहरू छन् र तीमध्ये चाहिँ म 35 राष्ट्रहरूमा मात्र समलिङ्गी विवाह गर्न पाउने कानुन छ है। नेपाल त्यहीभित्र पऱ्यो तर नेपालमा कानुन छैन है, अन्त कानुन बनाएर गरेका छन्। 210 राष्ट्रमा 35 देशमा मात्र छ यो गर्न पाउने, तर ती देशहरूमा के गरेको छ त धेरै देशहरूमा जनमतसङ्ग्रहबाट उनीहरूले निर्णय गरेका छन्, जनमतसङ्ग्रह गरेर यी जनतालाई सोधेर यो विषय के गर्ने, यसलाई मान्यता दिने कि नदिने भनेर जनतालाई सोधेर जनमतसङ्ग्रह मार्फत गरेका छन् र कति देशले त्यहाँको संसदले कानुन पास गरेर यो विषयलाई टुङ्गो लगाएका छन्। नेपालमा यो बारेमा कतै छलफल भएको छैन, कतै बहस भएको छैन, कुनै लेभलमा बहस भएको छैन, सरकारले गराएको छैन यो विषयमा है, संसदमा त यो विषय प्रवेशै गरेको छैन, अनि अदालतको एकजना न्यायाधीशले ल गर भनेर सरकारलाई लेख्छ अनि सरकारले त्यसकै आधारमा यो विवाह दर्ता गर्दै प्रमाणपत्र दिँदै अहिले अगाडि बढिरहेको छ। अन्तरिम आदेशको भरमा यो सबै काम भइरहेको छ। अनि नेपाल सरकारले के गर्यो त, ओहो संसारभरिका समलिङ्गीहरू नेपाल आउने भयो भने अब नेपालमा समलिङ्गी पर्यटनको विकास गर्नु पऱ्यो, हँ, एलजिबिटी टुरिज्मको विकास गर्नु पऱ्यो भनेर त्यो अवधारणा नेपाल सरकारले पर्यटन मन्त्रालयले पर्यटन बोर्डले अगाडि ल्याए। अहिले नेपालको प्राथमिकता भनेको एलजिबिटी टुरिज्म, समलिङ्गी पर्यटन भनेर सरकारले अगाडि ल्याएको छ समलिङ्गी पर्यटन। त्यसपछि अब संसारभरिका समलिङ्गीहरू नेपाल आउने भए त्यो समलिङ्गी पर्यटकहरूलाई गाइड गर्नको लागि अब स्पेसल खालका गाइडहरू चाहिए भनेर सरकारले फेरि के गर्दैछ अहिले, समलिङ्गी पर्यटक गाइडको तालिम दिइरहेको छ अहिले, एलजिबिटी टुरिस्ट गाइडको तालिम सरकारले दिइरहेको छ है। त्यो तालिमको खर्च विश्व ब्याङ्कले बेहोर्या छ भन्ने मैले पढेको छु। यसरी हो सरकारको प्राथमिकतामा यो विषय परिरहेको छ, अगाडि गइरहेको छ। अहिले भर्खर एउटा बजेट नेपाल सरकारले जुन बजेट संसदमा प्रस्तुत गर्यो यो वर्ष है, त्यो बजेटमा के लेखाएको छ भने नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर छ। हेर्नु चाहिँ संसारभरिका समलिङ्गी दाजुभाइ दिदीबहिनी नेपाल आउने भए, बिहा गर्न आउने भए, सुरुमै हाम्रो उद्घोषक मित्रले पढ्नुभएको थियो एकजना नेपाली भाइ र एकजना विदेशी अमेरिकी नागरिकको बिचमा हिन्दू प्रकारले बिहा भएको भन्ने कुरा अब भइरहेको छ। त्यो संसारभरिका समलिङ्गीहरू नेपाल आउँछन् है, यहाँ यहीँ विवाह गर्छन् उनीहरू, अनि उनीहरूको विवाह यहीँ दर्ता हुन्छ, उनीहरूले यहीँ प्रमाणपत्र दिन्छन्, प्रमाणपत्र लिएर जान्छन् होइन। यो विषयलाई संसार नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्र बनाउने भन्यो। अर्को के भन्यो त, उसले जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हबको रूपमा विकास गरिनेछ भनेको छ। जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हब भनेको अब चाहिँ त्यो अन्तर्राष्ट्रिय विवाहहरू सबै चाहिँ जानकी मन्दिरमा हुन्छन्। अनि लुम्बिनीलाई तपाईँको के बनाउँ त इन्टरनेसनल बर्थिङ सेन्टरको रूपमा विकास गरिनेछ भनेको छ। यसरी प्राथमिकताको रूपमा हाम्रो सरकारले यो विषयलाई अगाडि बढाइरहेछ। संसारको कुरा तपाईँले मैले भने, अब ट्रम्प भर्खरै अमेरिकाका राष्ट्रपति निर्वाचन भएका छन्, राष्ट्रपति निर्वाचन हुने बित्तिकै उनले फेरि यही विषयमा बोलेका छन् है, यो त इम्पोर्टेन्ट किसिम। उहाँले अझ मैले भनेको छ, ट्रम्प डिक्लियर्स वार एगेन्स्ट एलजिबिटी भन्ने चाहिँ हेडिङमा मैले भिडियो देखेँ है। उसले चाहिँ युद्धै घोषणा गर्छ, जसरी रुसमा पुतिनले समलिङ्गी विरोधी युद्ध घोषणा गरेको छ, ट्रम्पले पनि त्यही गर्यो।
है र उले त त्यहाँ भने शब्द कुनै पनि यो ट्रान्सजेन्डर पनि नमान्ने जेन्डर चेन्ज गर्न पनि नपाउने है सबै कुराहरूमा पुरै प्रतिबन्ध लगाइसक्यो उसले अब ट्रम्पले अब अहिले विश्व परिवेश होइन 210 राष्ट्रहरूमा 35 राष्ट्रमा मात्र यो छ यो कुरो अर्को कुरा हाम्रो एसियामा अब नेपालै पहिलो भयो हाम्रा छिमेकी राष्ट्र चीन र भारतमा छैन यो विषय अब संसारको शक्ति राष्ट्रहरू अमेरिका र तपाईँको चाहिँ रुस र चिनमा छैन होइन रुसमा छैन अमेरिकामा छैन भन्दाखेरि यो विषय अब नेपालमा यो बारेमा मैले भन्न खोजेको खालि के हो भने बहस किन भएन होइन अरू देशमा जन्मसङ्ग्रह गरे स्विजरल्यान्डमा जन्मसङ्ग्रह भएको छ आयरल्यान्डमा जन्मसङ्ग्रह भएको छ आइसल्यान्डमा जन्मसङ्ग्रह भएको छ यो विषयमा यति गम्भीर विषयमा समाजलाई नितान्त एउटा नयाँ ठाउँमा पुर्याउने विषय हो नि यो त ल ठिकै छ यसलाई अब हामी स्वीकार गर्न नै हो भने पनि त बहस त हुनु पऱ्यो नि धार्मिक क्षेत्रको क्षेत्रमा बहस हुनु पऱ्यो बौद्धिक क्षेत्रमा बहस हुनु पऱ्यो विभिन्न चाहिँ तपाईँको प्रदेशहरूमा बहस हुनु पऱ्यो सबै राजनीतिक दलहरूले पनि यो विषयमा छलफल गरेर एउटा निष्कर्ष निकालेर एउटा धारणा बनाउनु पर्ने कुनै पनि नेपालको राजनीतिक पार्टीले आजसम्म यो विषयमा छलफलै गरेका छैन हेर्नु त बहसै गरेका छैन केही पनि यो विषय अगाडि बढिरहेछ त्यस कारणले गर्दाखेरि यो विषयको बारेमा यो अन्तरिम आदेश नै गलत छ पहिला त्यो है किनभने नेपालमा कानुन नभएको बेलामा अदालतले कानुनै नभएको कुरामा गर भनेर सरकारलाई आदेश अब दिएको त गलत छ भन्ने मलाई लाग्छ र जुन प्रकारले यो विषय नेपाल सरकारको प्राथमिकताको रूपमा अगाडि बढिरहेछ यसप्रति सबै हामी सचेत हुनुपर्छ यो बारेमा गम्भीर छलफल र बहसहरू हुनुपर्छ होइन भने अब यसले हाम्रो समाजलाई असर पार्छ हाम्रो पारिवारिक मूल्य मान्यता र पारिवारिक संरचनालाई असर पार्छ राष्ट्रको भविष्यले नै असर पार्ने विषय हो यो देशको भविष्यले नै असर पार्ने विषय हो त्यस कारण यति गम्भीर विषयमा यसलाई हल्का रूपले अहिले जुन लगिएको छ हाम्रो देशमा सबैले हल्का रूपले लगिरहेका छन् यसलाई यहाँको मिडियाले पनि यसबारेमा कुनै खासै चर्चा परिचर्चा गरेको छैन अहिलेसम्म यहाँको कुनै राजनीतिक दल नेताहरूले पनि गरेको छैनन् यहाँका बुद्धिजीवीहरूलाई पनि यो विषयमा त्यो चासो छैन यहाँका धार्मिक समुदायलाई पनि यो विषयमा चासो छैन म खुसी छु आज सिसिएनले यो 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 कुरा अगाडि राख्यो र योभन्दा अगाडि हाम्रै उद्घोषक भाइको विदुर अधिकारीको एउटा माफ मिडिया एडभोकेसी फोरम नेपाल भन्ने उहाँहरूको मिडिया हाउस रहेछ यसले रिपोर्टर्स क्लबमा आजभन्दा 3-4 महिना अगाडि यस्तै एउटा कार्यक्रम आयोजना गर्यो त्यो पहिलो थियो यो दोस्रो हो है त्योभन्दा ठुलो कार्यक्रम यो यहाँ भएको छ यो विषयको रूपमा व्यापक चर्चा परिचर्चा हुनुपर्छ छलफल हुनुपर्छ राष्ट्रको भविष्यलाई नै असर पार्ने खालको विषय भएको हुनाले यो विषयले हल्का प्रकारले लिनु हुँदैन यति राख्दै म आफ्नो विचार यहीँ राख्छु धन्यवाद धेरै धन्यवाद होइन एकजना सिङ्गल बेन्च न्यायाधीशको अख्तियारमा आदेशमा राज्यले यस्तो गम्भीर विषयलाई सरलीकरण गर्दैछ यो उहाँले उठाएर जानुभएको छ उहाँले सम्झना पनि गराउनुभयो हामीले एक प्रकारले यो कुरा छोडिराखेका पनि थियौँ हामीले नागरिक सरोकार श्रृङ्खला प्रिय पत्रकार साथीभाइहरू हामी सबैको यो एउटा सरोकारको चासोको विषय भएको हुनाले हामीले श्रृङ्खला दुई भनेका छौँ भने श्रृङ्खला पहिलोमा कुन कुन प्रोग्राम भए कहाँ भयो त होइन यहाँ चासो राख्न सक्छ र सरले भनिहाल्नुभयो हामीले 2080 चैत्र 23 गते शुक्रबार अप्रिल 5 तारिक 2024 हामीले रिपोर्टर्स क्लबमा पहिलोपटक लाइभ पनि गरेर सार्वजनिक हामीले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ विभिन्न धार्मिक अन्तधार्मिक समाजशास्त्री अधिवक्ता अनि अभियन्ता राजनीतिक कर्मी सबैको माझमा त्यो पहिलो कार्यक्रम थियो त्यसपछि हामीले दुईवटा कार्यक्रम हामीले माथिघर मण्डलमा सार्वजनिक रूपमा पनि यसको बारेमा खबरदारी सभा गरेका छौँ हामीले गोदावरीमा कार्यक्रम गरेका छौँ अन्य पनि हामीले कार्यक्रम गरेका छौँ यो चाहिँ अब दोस्रो श्रृङ्खलाको यो पहिलो सार्वजनिक कार्यक्रम हो अब यसमा तपाईँहरू पत्रकारहरू पनि यो विषयलाई कसरी हस्तक्षेप गर्ने सम्बोधन गर्ने कसरी समाचार सङ्कलन गर्ने सम्प्रेषण गर्ने यो पनि चासोको विषय बन्नुपर्छ यसै कारण हामीले आजको कार्यक्रम राखेका हौँ यो पनि जानकारी गराउँदै यसै विषयमा अर्को पनि लामो समयदेखि लेख्दै बोल्दै प्रकाशन गर्दै अन्तर्वार्ता दिँदै आफै पनि सम्पादक हुनुहुन्छ प्रकाशक हुनुहुन्छ एउटा पार्टीको युवा नेता पनि हुनुहुन्छ उहाँले यसमा अरू थप प्रकाश पार्नुको निम्ति आफ्नो कुरा राखिदिनुहुनुको निम्ति म निम्ता गर्न चाहन्छु श्री प्रकाश रोकायाज्यूलाई जो युवा राजनीतिकर्मी नवयुग मासिक र नवजनता साप्ताहिकका सम्पादक र प्रकाशक पनि हुनुहुन्छ प्रकाश रोकायाज्यू धन्यवाद विदुरजी उपस्थित पत्रकार साथीहरू आजको कार्यक्रमका अध्यक्षज्यू डाक्टर सुन्दर थापा त्यसै गरी नागरिक सरोकार नेपाल सिसिएनका
डाइरेक्टर हाम्रो जुमेश ओडज्यू आजका विशेष वक्ताको रूपमा आउनुभएका हामी सबैले आदर गर्ने सम्मान गर्ने राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य नेपाल बौद्धिक मञ्चका अध्यक्ष आदरणीय दाजु केबी रोकायाज्यू सबैभन्दा पहिला यहाँहरू यो कार्यक्रममा आइदिनु भयो र यो कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई समेत धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा तपाईँहरू आएर शोभायमान मात्रै बढेको छैन कि यो नेपालको राजनीतिक र सामाजिक आन्दोलनमा यो आजको कार्यक्रमले विशेष महत्त्व राखेको छ भन्ने मैले बुझेको छु। किनभने हामीले 2046 सालपछि र 46 सालको परिवर्तन ल्याउनका निमित्त त्यस बेला मिडियाको ठुलो भूमिका थियो, त्यसमा पनि साना मिडियाको आफूलाई कर्पोरेट हाउसद्वारा सञ्चालित बिग मिडिया भन्ने ठुला मिडिया भन्ने ब्रसिड मिडिया भन्नेहरूले त्यतिखेर भूमिका खेलेनन्। तिनै स्वरोजगार पत्रकारहरूले तिनै परिवर्तनकारी भूमिका निर्वाह गर्ने मिडियाले त्यो बेला भूमिका खेलेका थिए र 62-63 सालमा पनि त्यो रह्यो। मैले यो किन जोड्दैछु भने आज यो विषय त्यो त्यही अवस्थामा छ। मैले हेरेँ सबै यो क्यामेराका नामहरू हेरेँ, कतै ती ब्रोसिड नामका मिडियाका मान्छेहरू छन् कि मैले अनुहार पनि केलाएँ, मैले देखिरहेको छैन यहाँ। यो दुर्भाग्य कुरा हो। यो किन हो भने उहाँहरू नितान्त सञ्चालित र परिचालित हुनुहुन्छ, जसले आजको विषय समलिङ्गी विवाह र सम्बन्धको विषयलाई नेपालमा जबरजस्त अगाडि बढाउन खोजेको छ, तिनैद्वारा पालित पोषित हुनुहुन्छ, सञ्चालित परिचालित भएकै कारणले गर्दा उहाँहरू यो विषयलाई उठान गर्न चाहनुहुन्छ, जसको नाम म भन्छु एउटा कान्तिपुर मिडिया। त्यसले त युएन, युरोपियन युनियन र तपाईँको चाहिँ विश्व ब्याङ्कसँग समेत पैसा लिएर आम्दानी मिडिया मार्फत भ्रम सिर्जना गरिरहेको छ भनेर पनि मैले गम्भीर आरोप लगाउन चाहन्छु। मैले यति भनिरहँदाखेरि तपाईँहरूको हात हातमा यो बारेमा एलजिबिटिक्यू बारे अथवा समलिङ्गी विवाहबारे तपाईँहरूले यो हात हातमा पाउनुभएको होला, त्यसबाट पनि तपाईँले जानकारी पाइसक्नुभयो। योभन्दा अगाडि बोल्ने आदरणीय दाजु डाक्टर केबी रोकायाले पनि धेरै कुराहरू प्रष्ट पारिसक्नु भएको छ। अब रह्यो हामीले चाहिँ खेल्नुपर्ने भूमिकाका बारेमा। म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज सिसिएनले जुन प्रकारको चाहिँ कार्यक्रम आयोजना गरेको छ, यो उहाँले आफ्नो संस्थाको प्रबन्धनका लागि, आफ्नो संस्थाको हितका लागि होइन, यो देशको हितका लागि आयोजक बनेर तपाईँहरूलाई बोलाएर हामीलाई समेत वक्ताहरूमा आमन्त्रण गरेर हामी आज अन्तर्क्रियामा सहभागी भइरहेका छौँ। त्यस कारणले गर्दा के हो भने यो नेपाली समाजको मात्रै होइन, विश्वभरि रहेका समाज र परिवारको हितका निमित्त, परिवार बचाउनका निमित्त, मानव सभ्यताको चाहिँ विकासका निमित्त को विरुद्धको मुद्दा भएकोले, अनैतिक मुद्दा भएकोले, अधार्मिक मुद्दा भएको हुनाले तपाईँहरूले पनि यसलाई विशेष स्थान दिएर यो विषयलाई तपाईँहरूले प्रकाशन गर्नुहुनेछ, सम्प्रेषण गर्नुहुनेछ, छाप्नुहुनेछ र आफ्ना मिडिया मार्फत, विशेष गरेर आज यहाँ धेरै जसो युट्युब साथीहरू हुनुहुन्छ, अनलाइन पोर्टलका साथीहरू मैले देखिरहेको छु, तपाईँहरूले यसलाई प्राथमिकताका साथ अगाडि लैजानुहुनेछ र यसलाई निरन्तरता दिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले यो भनिरहँदा आज थुप्रै यस्तै मञ्चहरूमा थुप्रै विषयहरूलाई उठान भएका होलान्, तर आज यो देशका लागि, यो विश्वका लागि, अघि यहाँ कुरा उठ्यो आज संसारमा युएनको विकल्प खोज्दैछ, संयुक्त राष्ट्रको विकल्प खोज्दैछ, वर्ल्ड ब्याङ्कको विकासको खोज्दैछ होइन, जुन कुरा काजान 16 ब्रिक्स सम्मेलनले उद्घोष पनि गरेको छ, सङ्केत पनि गरेको छ। मैले किन जोड्दैछु भने हामी भने तिनै झिना मसिना कुरामा जो कानुनले निर्देश गरेको छ, जो ऐनले निर्देश गरेको छ, जो संविधान प्रदत्त जति पनि नियम बनेका छन् ती निकायले, राज्यका अङ्ग निकायले निरन्तर आफ्नो काम अगाडि बढाउने ठाउँमा आज चाहिँ भइरहँदा पनि आज हाम्रो सिङ्गो देश पोलिटिकल पार्टीहरू मिडियाहरूदेखि लिएर अरू थुप्रै त्यसैमा अल्झिएको छ।
कहिले रविको मुद्दा उठाएको छ, कहिले कविको मुद्दा उठाएको छ, कहिले पविको मुद्दा उठाएको छ। तर आज यो मुद्दा हाम्रो भविष्यसँग जोडिएको मुद्दा, देशको भविष्यसँग जोडिएको मसला, विश्व आज तेर्सो विश्वयुद्धमा जान्छ वा रोक्न सकिन्छ भनेर जोडिएको यो मुद्दामा आज चाहिँ हामी तपाईँ विमुख बनिरहेका छौँ, बेखबर बनिरहेका छौँ। त्यस कारणले गर्दा मैले मिडियाका साथीलाई विशेष आग्रह गर्न चाहन्छु, जो यो समलिङ्गी विवाहलाई प्रबन्धन गरेर प्रचार गरेर यसको पक्षमा वकालत गरेर युरोपियन युनियन, संयुक्त राष्ट्र सङ्घ र वर्ल्ड ब्याङ्कको कलो खाएर र उनीहरूको चाहिँ हड्डी खाएर तपाईँको नेपालमा जुन प्रकारको दुष्प्रेम गरिरहेका छन् ती मिडियाहरूलाई, ती मानिसहरूलाई म चेतावनी दिन चाहन्छु, भन्छु यो तपाईँहरू नगर्नुहोस्। किनभने आज हामीले समाज बचाउनु छ, परिवार बचाउनुपर्छ, सामाजिक र पारिवारिक मूल्य मान्यता हामीले बचाउनु छ। त्यस कारणले गर्दा के भने ऐनको विपरीत, संविधानको विपरीत कसैले जान अधिकार छैन। एकजना न्यायाधीशले सनकको भरमा, एकजना न्यायाधीशले प्रभावित भएर प्रलोभनमा परेर राज्यका सबै अङ्ग निकायलाई किनेर अब त्यो सम्भव छैन। किनभने नेपाली जनताले विभिन्न कालखण्डमा त्यस्ताहरूलाई, त्यस्ता राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई, द्रोहितहरूलाई चिनेका छन् र ठाउँमा ठाउँको ठाउँ ठिक पनि गरेका छन्। त्यस कारणले गर्दा मैले तपाईँहरूसँग फेरि पनि अन्तिममा के आग्रह गर्न चाहन्छु भने आजको विषय निकै महत्त्वपूर्ण छ, गम्भीर छ, यो परिवारसँग जोडिएको छ। आज यो विषय मानव सभ्यताको विकाससँग जोडिएको छ, हाम्रा मूल्य मान्यतासँग जोडिएको छ, हाम्रा संस्कार संस्कृतिसँग जोडिएको छ। त्यस कारणले गर्दा तपाईँहरूले भोलिका सन्ततिको भविष्यका बारेमा, आफ्नो भविष्यका बारेमा समेत मध्यनजर गर्दै यिनै यस्ता देशसँग सम्बन्धित विषयहरू, राष्ट्रसँग सम्बन्धित विषयहरूलाई तपाईँहरूले चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर, खोजनीति गरेर तपाईँहरू अझै खोज पत्रकारिता समेत गर्ने साथीहरू मैले यहाँ देखिरहेको छु। यी सबै कुरालाई एकीकृत गर्दै तपाईँहरूले यो देशको मुहार फेर्नका निमित्त आज जे मुलुकमा समस्या सृजित भएका छन्, सृजना गरिएका छन्, ती विषयलाई तपाईँलाई प्राथमिकरण गर्न जरुरी छ। आज नचाहिने कुरामा आज सिङ्गो पार्टी, आज राज्य संरचना सत्ता, आज सरकार रुमेल रहेको छ। चाहिने कुरामा आज चाहिँ मिडियाहरू, राजनीतिक दलहरू आज अगाडि आइरहेका छैनन्। मैले अघि तिनवटा यहाँ कुरा शब्द निकालेँ, आज त्यतातिर मान्छे अगाडि बढेका छन्। यी कुराहरूलाई समेत तपाईँहरूले ध्यान दिएर आगामी दिनमा, आजको कार्यक्रममा मात्र होइन कि आगामी एपिसोडहरूमा, आगामी दिनहरूमा पनि तपाईँहरूले यसतर्फ विषय ध्यान दिएर यो विषयलाई विशेष महत्त्वका साथ अगाडि बढाउन तपाईँहरूलाई आग्रह गर्दै फेरि पनि सबैलाई यो मिडिया मार्फत देशवासीलाई म आग्रह समेत गर्न चाहन्छु। अब हामीले सुतेर होइन, मरे तुल्य भएर होइन, हामी जिउँदा मान्छे हौँ भनेर आफूलाई प्रमाणित गर्नका निमित्त यिनै यस्ता थुप्रै विषयमा देश र जनतासँग, तर उनीहरूको भविष्यसँग जोडिएका विषयमा हामीले चाहिँ प्राथमिकरणलाई हामीले अगाडि राखेर सो अनुरूपका हाम्रा गतिविधि गर्न आग्रह गर्दै म यो आजको यो यो आजको यो अन्तर्क्रिया कार्यक्रममा मलाई जुन बोल्ने मौका दिनुभयो यो आज सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। हस्, धेरै यहाँहरूको ठुलो भूमिका छ, उहाँले यहाँलाई सम्झना गराएर गइसक्नु भएको छ। साथै विश्व परिवेश आज यो यस्ता मुद्दाहरूमा विवादित पनि बनेको छ। एकातर्फ युरोपियन युनियन, अर्कोतर्फ ब्रिक्स, यस्ता कुराहरू उहाँले अन्तर्राष्ट्रिय परिवेश पनि ल्याइसक्नु भएको छ। हाम्रो माझमा धन्यवाद छ। अब हामी मित्रहरू हतार नगर्नु होला, हामी आधा घन्टाभित्रमा कार्यक्रम समापन गरिहाल्नेछौँ। छोटो समय हामी समापन, जम्मा दुईजना वक्ता हुनुहुन्छ, एकजना वक्ता र अन्त्यमा सभापतिजी मात्रै बाँकी हुनुहुन्छ। अबको समय म दिन चाहन्छु सिभिक कन्सर्न नेपाल नागरिक सरकार नेपालका कार्यकारी निर्देशक डाक्टर जमेश भट्टज्यूलाई, उहाँले आफ्नो तर्फ सम्बोधन गर्नुहुनेछ। यहाँ प्रकाश रोकाजीले भन्नुभयो चाहिँ यो सिभिक कन्सर्न व्यवस्था आफ्नो ब्यानरको लागि होइन, यो हामी आम नागरिकको जनताको सरकारको विषय भएकोले नै यो चाहिँ हामीले अब पब्लिक रूपमा शारीरिक रूपमा यहाँको माझ यो विषय लिएर आएका छौँ। यसबारे थप प्रकाश हाम्रा निर्देशकज्यूले पार्नुहुनेछ। हामी डाक्टर जमेश भट्टलाई स्वागत गर्छौँ। धन्यवाद सञ्चालक विद्रोह अधिकारी सर। सिभिक कन्सर्न नेपाल नागरिक सरोकार नेपालद्वारा आयोजित पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभापति तथा यसै संस्थाका अध्यक्ष डाक्टर सुन्दर थापाज्यू, पूर्व वक्ता डाक्टर केबी रोका, डाक्टर केबी रोकाईद्वारा सुरुदेखि अन्तिमसम्मको कम्प्लिट प्याकेज आइसकेको छ। नागरिक सरोकार नेपाल विशेष गरी नागरिकका सरोकारका पक्षमा एउटा आवाज हो। आज समलिङ्गीको कुरा उठ्दै गरे तापनि नागरिकसँग सम्बन्ध जति पनि नागरिकका सवालहरू छन्
उहाँहरुको आवाज बनेर सरकारमा जनमानसमा ल्याउनु पर्छ कुनै पनि होस् नागरिक सरकारका विषयहरू भन्ने उद्देश्यले स्थापना भएको यो संस्थाले आज यो समलिङ्गी विवाहबारे पनि देशका जनताहरू जानकार हुनुपर्छ देशका जनताहरू सचेत हुनुपर्छ र सम्बन्धित निकायमा आवाज पुग्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो समलिङ्गीको कुरा गर्दै गर्दाखेरि मैले एउटा सानो अन्योलता सुरुदेखि पाएको छु त्यो अन्योलता के हो भन्दाखेरि यो समलिङ्गीको कुरा गर्दा हाम्रो विरोध चाहिँ तेस्रो लिङ्गीको विरुद्धमा चाहिँ होइन यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु तेस्रो लिङ्गीहरू थर्ड जेन्डरहरू हामी भन्छौँ अरू नागरिक सर तेस्रो लिङ्गीको हक अधिकारलाई राज्यले सुनिश्चित गर्नुपर्छ उनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा र पहिचानहरू रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने नागरिक सरकारको जोड हो यसमा चाहिँ जति पनि यो देशमा तेस्रो लिङ्गी मित्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई म स्पष्ट पार्न चाहन्छु यो आवाज तपाईँहरूको विरुद्धमा होइन तर एउटा जन्मजात हृष्टपुष्ट भएको केटा राम्रो केटा किन केटीसँग विवाह नगर्ने केटाले केटासँग विवाह गर्दा र केटीले केटीसँगको विवाहमा विवाहले भोलि कतिसम्म दुर्गामी असर पार्छ भन्ने कुरा हामी देख्छौँ किनकि एउटा व्यक्तिबाट परिवार परिवार र समाज अनि समाज मिलेर एउटा राष्ट्रको निर्माण भएको हुन्छ समलिङ्गी विवाह गर्दा मलाई के लाग्छ भन्दाखेरि हाम्रो जस्तो एउटा सानो देश अर्थतन्त्रले कमजोर देश इभन जनसङ्ख्याको आधारमा पनि सानो र कमजोर देशमा यदि यो समलिङ्गी विवाहले कानुनी मान्यता पायो भने जस्तै डाक्टर केबी रोकाएजीले भन्नुभयो 2080 सर्वोच्च अदालतका न्यायाधीश ज्यूले नाम नलिउँ सबैलाई थाहा छ एकल इजालसमा अन्तरिम आदेश दिँदै गर्दा त अहिले कतिवटा समलिङ्गी विवाहहरू दर्ता भइसकेका छन् भोलि यसले पूर्ण रूपमा कानुन मान्यता पायो भने त भोलि देशको अवस्था भयावह हुने भयो अनि देशमा ठुलो यसले चाहिँ समस्या निम्ताउँछ एउटा बुवाको रहर हुन्छ मेरो छोराले कति राम्री बुहारी घरमा भित्रियाओस् भन्ने होइन तर त्यही बेलामा छोराले चाहिँ एउटा अर्को छोरोलाई लिएर आयो भने त्यो बुवा आमाको मन कतिसम्म टुट्ला त्योभन्दा सन्तान कसरी उत्पादन हुने मैले अस्ति माइतघर मण्डलामा पनि यो कुरा भनेको थिएँ म केही समलिङ्गी विचारलाई समर्थन गर्ने साथीहरूसँग र समलिङ्गी आफूलाई समलिङ्गी भनिकन परिचय गराउने मित्रहरूसँग बसेर कुरा गर्दा होइन सन्तानको बारेमा हजुरले के सोच्नु भएको छ भन्दाखेरि हामी एडप्ट गर्छौँ भन्नुहुन्थ्यो कि ठिकै हो त्यो विकल्प त हो एडप्ट त गर्ने कहिलेसम्म गर्ने अब समलिङ्गी विवाह हुँदै जाँदाखेरि मलाई लाग्छ बालबालिकाको जन्ममा पनि धेरै गिरावट आउँछ अनि एडप्ट नै गर्ने नपाएपछि सन्तानको परिकल्पना कसरी गर्ने अझ भन्नै पर्दा त्यो सन्तानै होइन त्यस कारणले गर्दाखेरि समलिङ्गी विवाहमा चाहिँ हामी देशका नागरिकहरू पनि सचेत हुनुपर्छ हरेक परिवार राष्ट्र सम्बन्धित निकाय पनि सचेत हुनुपर्छ म त विन्ती गर्दछु समलिङ्गी प्रिय मित्रहरू जसले ममा समलिङ्गीपना छ भनेर आफूलाई ठान्नुहुन्छ तपाईँहरू एकछिन गम्भीर भएर विचार गरिदिनुहोस् तपाईँलाई भगवान्ले सृष्टि गर्दा जस्तो प्रकारले बनाउनु भएको त्यही ओदार त्यही नैतिकतामा रहिदिनुहोस् भन्ने म इच्छा गर्दछु आज म योभन्दा अलिकति फरक विषयलाई एबोर्सनको विषयलाई पनि छुन चाहन्छु तपाईँलाई थाहा छ 2002 मार्चमा गर्भपतनलाई चाहिँ नेपालमा कानुनी मान्यता दियो अनि 2003 डिसेम्बरदेखि यसलाई कार्यान्वयनमा ल्याइयो अब यसमा फेरि महिला अधिकार कर्मीहरू मसँग रुच्नु होला यसमा मेरो व्यक्तिगत विचार के छ भन्दाखेरि स्वास्थ्यको जटिल गर्भावस्थामा भएको बेलामा आमा अथवा गर्भमा भएको बालकको स्वास्थ्य जटिल अवस्था बाहेक अरू अवस्थामा चाहिँ गर्भपतन गर्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ किनकि यदि हामी मानव अधिकारको कुरा गर्छौँ भने महिलाको जति अधिकार छ नि त्यो महिलाको गर्भमा तयार भएको भ्रूण त्यो पनि मानवै हो त्यो त अरू केही पनि होइन त्यसको अधिकारको सुनिश्चित कसले गर्ने मैले एउटा तथ्याङ्क हेर्दै थिएँ नेपालले कानुनी मान्यता पाएदेखि गर्भपतन गर्न पाउने वर्षमा लगभग 90,000 भ्रूण हत्या हुँदो रहेछ नेपालमा यो बारेमा कति साथीहरू सचेत हुनुहुन्छ
मैले तथ्य हेर्दै थिएँ, 90,000 मानवलाई हामीले चाहिँ कानुनको आधारमा मार्दैछौँ उनीहरू। त्यसकारण यो विषय तर पनि एकचोटि विचाराधीन अवस्थामा सरकार हुनुपर्छ जस्तो मलाई लाग्छ। र धन्यवाद, समयको पाबन्दी छ, मलाई सीमित समय दिएको छ र म आशा गर्दछु अनि पूर्व वक्ताहरूबाट प्राय सबै विषय वस्तु आएको कारण पत्रकार मित्रहरूलाई मेरो बिन्ती छ, यो कुनै संस्थाको एकल आवाज होइन, नामै काफी छ, यो नागरिकहरूको आवाज हो, यो पहिलो कार्यक्रम होइन, मलाई लाग्छ यो अहिले 9 कार्यक्रम होइन बिजु सर, 9 सार्वजनिक कार्यक्रम हामीले गर्दैछौँ, यसमा हामी सचेत हौँ भन्दैछौँ। यो कसैको लागि होइन, यो हाम्रै देशको हित र भलोको लागि हो, यो सम्पूर्ण देशवासी यसलाई कार्यान्वयन गर्ने निकायको लागि पनि हो। एउटा म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु, जुन न्यायाधीश जसको मैले नाम लिन चाहेको छैन, भोलि उहाँको छोराले अथवा उहाँको छोरी के छ, विवाह गर्ने क्रममा छोराले छोरो चाहिँ विवाह गरेर ल्यायो भने त्यो बेलामा चाहिँ न्यायाधीशज्यूले चाहिँ त्यो विवाहलाई विवाह दर्ता गर्न मानु चाहिँ मानुन्न, त्यसरी अन्तरिम आदेश दिन मिल्दैन नि। आजको खबरदारी विशेष गरी सर्वोच्च अदालतले दिएको जुन यो अन्तरिम आदेश छ यसले कानुनी मान्यता नपाओस् र यो चाँडोभन्दा चाँडो खारेज होस् भन्ने हाम्रो भनाइ हो। यति भन्दै मेरा भनाइहरू यही राख्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्ते।